नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। अनि आज चाहिँ शनिबारको दिन यो भिडियो चाहिँ मेरो शनिबारको हो, 2 दिन लेट पोस्ट भइरहेको छ मेरो चाहिँ यो भिडियो। अनि चाहिँ आजबाट चाहिँ सुरु भइरहेको छ स्वस्थानी माताको पूजा व्रत। म चाहिँ व्रत चाहिँ बसेको छैन, तर बिहान उठेर पूजाहरू चाहिँ गरेँ नुहाइसकेर। अनि यो जति पनि पैसाहरू छ नि मैले पूजा गर्दा राखेको मन्दिरको पैसा हो कि लगभग यो 4 वर्षदेखिको पैसाहरू हो। अनि मैले चाहिँ जम्मा गरेर राखिरहेको थिएँ। अनि आज चाहिँ म जाँदैछु पशुपतिनाथ दर्शनको लागि। अनि यहाँ चाहिँ म रेडी भइसकेको थिएँ। मैले चाहिँ लाउन बाँकी थियो सिन्दुर र चुरा। त्यसपछि मैले चाहिँ सिन्दुर चुरा लगाइसकेपछि फाइनल लुक मेरो देख्न सक्नुहुनेछ। अनि फाइनली म चाहिँ यहाँ रेडी भइसकेको थिएँ। मेरो लुक हेर्न सक्नुहुन्छ आजको पशुपतिनाथ दर्शन गर्न जान लाग्यो। अनि म चाहिँ जाँदै थिएँ एक्लै, अब साथी नसँगै एक्लै हल्ली चल्ली होइन, त्यही भएर म चाहिँ एक्लै जाँदैछु। मलाई चाहिँ साथीहरू कोही चाहिँदैन, म त जता पनि एक्लै नै जाने हो। अनि मैले इनड्राइभ बुक गरेको थिएँ कि तर बाटो बिग्रेको कारणले इनड्राइभ चाहिँ मेरो रुमसम्म आएको थिएन। त्यसपछि चाहिँ मैले इनड्राइभवाला दाइलाई भेटेर बाइकमा बसेर म चाहिँ लागेँ पशुपतिनाथको दर्शनको लागि। अनि दाइले चाहिँ मलाई स्वयम्भूको बाटो भएर लाँदै हुनुहुन्थ्यो। मलाई चाहिँ स्वयम्भू पनि कस्तो घुम्न आउनु मन छ कि तर टाइमै हुँदैन। अब यो शनिबार चाहिँ पशुपतिनाथको दर्शन, अर्को शनिबार चाहिँ म स्वयम्भूको दर्शन गर्छु। हुन त मेरो रुमदेखि 10-15 मिनटको बाटो मात्र छ स्वयम्भू, तर कामले गर्दाखेरि म भ्याउँदैन जान। तर यो शनिबार चाहिँ जसरी नै जान्छु भनेको छु। अनि चाहिँ आज चाहिँ बाटो शनिबार भए पनि कस्तो जाम के 3-4 ठाउँमा जाममा परियो। त्यसपछि चाहिँ फाइनल्ली पशुपतिनाथ पुगिसकेको थिएँ म चाहिँ। अनि यहाँ चाहिँ यस्तो राम्रो घाम लागिरहेको थियो अनि भक्तजनहरूको पनि भिड थियो है। त्यसपछि चाहिँ म चाहिँ फुलहरू किन्नको लागि एउटा दाइको पसलमा गएँ अनि फुलहरू किनेँ। त्यसपछि लागेँ म चाहिँ मन्दिरमा। अनि मैले यहाँ स्ट्याचु पनि देखेँ, हनुमानजीको दर्शन पनि गरेँ। त्यसपछि लागेँ म चाहिँ मन्दिरतिर। अनि यहाँबाट चाहिँ जुत्ता चप्पल लगाएर जान दिँदैन नि त। त्यसपछि मैले चाहिँ जुत्ता चप्पल राख्नको लागि लकरतिर लागेँ। अरूहरू पनि पशुपतिनाथ दर्शनको लागि जानुहुन्छ भने जताभावी जुत्ता चप्पल नछोड्नु होला, किनभने कि चोरेर लागिदिन्छन् अरे। एउटा दिदीको आज चोरिदिएको, उहाँ दिदी चाहिँ जुत्ता चप्पल खोज्दै हुनुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ यहाँ मैले भिडियो फोटोहरू बनाएँ टन्नै। अनि म चाहिँ जाँदा एक्लै गएको थिएँ, तर त्यता चाहिँ मेरो गाउँ घरतिरको मान्छेहरूलाई भेटाएँ। हुन त मैले उहाँहरूलाई चिनेको थिएन, बोल्दै जाँदा उहाँहरू पनि हाम्रै घरतिरको हुनुहुँदो रहेछ। अनि उहाँहरूले नै मेरो फोटो भिडियोहरू लिइदिनु भएको थियो कि। अनि त्यसपछि हामीले यहाँ टिका लगायौँ, तर पण्डितजीले मेरो टिका बाङ्गो लगाइदिनु भयो। अनि उहाँलाई मैले भने किन यस्तो बाङ्गो लगाइदिनु भएको भनेर। अनि सरी बेटा भन्दै हुन्थ्यो। अनि उहाँ दिदीहरू नै हो आज मैले भेटाएको साथी। अनि आजको लागि यति नै। हर हर महादेव।